जनता र सरकार जोड्ने कार्यक्रम निकटको सरकार। नमस्कार, म दिल्लीराज राव। कार्यक्रम निकटको सरकार छत्रीश्वरी गाउँपालिकाको सहयोगमा रेडियो तहलकाले उत्पादन गरेको कार्यक्रम हो। आज हामी छत्रीश्वरी गाउँपालिकाको वडा नम्बर एकको वडा कार्यालयमा आएर यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। आज मिति 2079 असार 12 गति यो कार्यक्रम गरिरहेका छौँ, जहाँ हामीसँग छत्रीश्वरी गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष प्रकाश हमालज्यू हुनुहुन्छ। त्यसैगरी वडा सदस्यहरू सुनिता बिकज्यू, दिपा घरती, भीमबहादुर साई हुनुहुन्छ। त्यसै गरी हामीसँग राजनीतिक दलको तर्फबाट केपी शर्मा वडा कमिटी अध्यक्ष हुनुहुन्छ, एकीकृत नेकपा माओवादी केन्द्रको तर्फबाट हुनुहुन्छ, र वडा सचिव हुनुहुन्छ, यो वडाका वडा सचिव झरन केसीजी हुनुहुन्छ, र हामी यहाँ अरू सहभागी, यो वडाका अन्य सहभागीहरू हुनुहुन्छ। यो सहभागीहरू सबैजनालाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि मैले हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम रेडियो फर्म्याटमा भएकोले यो कार्यक्रममा हामीले लामो कार्यक्रम गर्नेछौँ। यो कार्यक्रम बढीमा छायाङ्कनका लागि एक घन्टा हुनेछ। तर त्योभन्दा पहिला हामी कार्यक्रम के हो त भन्ने विषयमा अलिकति जानकारी दिन्छौँ। यो कार्यक्रममा हामी वडामा भएका गतिविधिका बारेमा जानकारी गराउनेछौँ, र वडामा भएका गतिविधिका बारेमा बुझ्नेछौँ, र ती गतिविधिहरूमा यहाँका प्रश्न छन् भने ती प्रश्नहरू पनि हामी राख्नेछौँ। प्रश्न, सल्लाह, सुझाव र जिज्ञासा यो कार्यक्रमभित्र राख्नेछौँ, अनि अन्तमा ती जिज्ञासा, सल्लाह, सुझाव, प्रश्नहरूलाई यहाँ वडा अध्यक्षज्यूले सम्बोधन गर्नुहुन्छ, अनि हामी कार्यक्रम समापन गर्नेछौँ। सबभन्दा पहिला यो कार्यक्रम उद्घाटनका लागि वडा अध्यक्षज्यूलाई ताली बजाउन अनुरोध गर्दछु, र यहाँहरू सबैजनालाई, सहभागीलाई त्यो तालीमा ताली मिसाएर कार्यक्रम उद्घाटन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैजनालाई। अब हामी कार्यक्रम अगाडि बढाउँदैछौँ, र कार्यक्रममा सबभन्दा पहिला सुरुवातीमा कार्यक्रम यो वडा कार्यालयबाट छत्रीश्वरी गाउँपालिका वडा नम्बर एकबाट हुने सेवा सुविधाका बारेमा जानकारी दिनको लागि वडा सचिव झरन केसीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। छोटोमा छत्रीश्वरी गाउँपालिका वडा नम्बर एक वडा सचिवको रूपमा कार्यरत छु। यस वडा मार्फत दिइने सेवा सुविधाहरूको कुरा गर्दा हामी यस वडाभित्र रहेका जति पनि वडावासीहरू हुनुहुन्छ, उहाँहरूको यस वडाभित्रबाट जति सेवा हामीले प्रदान गरिरहेका छौँ अहिले, मेन कुरा हामी यहाँबाट सिफारिस पञ्जीकरण, हाम्रो यो तिरो राजस्व सङ्कलन जस्ता सेवाहरू हामीले दिइरहेका छौँ। त्यसभित्रको अझ कुरा गर्दा हामी सिफारिसहरूमध्ये हाम्रो यस्तो वडाभित्र रहेका हाम्रो जति पनि अहिले योजनाका कामहरू छन्, हामीले योजना सम्झौतादेखि लिएर हाम्रो योजनाको भुक्तानीसम्मका सिफारिसहरू हामीले दिइरहेका छौँ अहिलेसम्म। यस्तै हाम्रो सिफारिसको कुरा गर्दा हाम्रो यो कृषि फार्महरू दर्ताको लागि हामी सिफारिसहरू दिन्छौँ। त्यसै गरी पञ्जीकरणको कुरा गर्दा हामी विशेष गरी चारवटा हाम्रो घटना दर्ता, जन्म, मृत्यु, बसाइसराई अनि सम्बन्ध विच्छेद जस्ता विवाह दर्ता गरी हामी पाँच किसिमको घटना दर्ताहरूको हामीले पञ्जीकरण कामहरू गर्छौँ। त्यस्तै हामी सिफारिस पञ्जीकरण बाहेक हामी अरू वडा मार्फत हामीले वडावासी लगायत हाम्रो विशेष गरी हाम्रो कार्यक्रमहरू छुट्याउँछौँ। हामीले वडामा थोरै बजेटहरू छुट्याएर हामीले लक्षित वर्गका कामहरू गरिरहेका हुन्छौँ। त्यस्तै किसिमका हामीले जस्तो लक्षित वर्ग अन्तर्गत पनि हाम्रो बालबालिका, महिला, ज्येष्ठ नागरिक, जनजाति, दलित गरी हामीले पाँच किसिमका लक्षित वर्गका कार्यक्रमहरू छुट्याए हामी कामहरू गरिरहेका छौँ, गर्छौँ। त्यसै गरी हाम्रो विभिन्न किसिमका योजनाहरूको कामहरू भइरहेछन्, त्यो त हाम्रो अध्यक्षले पनि अब प्रश्न पारिहाल्नुहुन्छ अहिले। त्यस्तै हामीले वडा मार्फत अरू सेवाहरू, विभिन्न किसिमका सेवाहरू हामीले प्रदान गरिरहेका छौँ। प्रकाश हमालज्यूलाई जस्तो वस्तु र सेवा सम्बन्धित छँदैछ, तर त्यो सँगसँगै हेरेर विकास निर्माण सम्बन्धित गत 5 वर्षको जो अवधि भयो त्यो अवधिका विषयमा समरीमा आफ्नो कुरा राखिदिनको लागि मैले वडा अध्यक्ष प्रकाश हमालज्यूलाई हार्दिक अनुरोध गर्छु। 2074 वैशाख 31 गते निर्वाचन भयो, त्यो निर्वाचनमा वडाको सदस्यमा निर्वाचित भएको थियो। वडाको सदस्य हुँदै गर्दा हामीले समथिङ यस वडामा 5 करोड बराबरको विकास निर्माणका कामहरू हामीले गरेका छौँ। 5 करोड बराबरको विकास निर्माणका क्रममा हामीले खानेपानीमा र या सडक यातायातमा बढी लगानी गरेका छौँ, र त्यस्तै गरेर शिक्षा, स्वास्थ्य लगायत यो वडा कार्यालय मर्मत अन्य
सिंचाई तर्फ अनि सडक जाली तर्फ अन्य थुप्रै कामहरु 5 वर्षको पिरियडमा हामीले गरेका छौं 5 वर्षको कार्यकालमा नेपालको सहायक वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँको सदस्य भएर म चाहिँ यो वडामा काम गर्ने अवसर पाएको थिए अब त्यति गर्दै गर्दा उहाँहरु अब निर्वाचित भएर गइसक्नु भयो अब निर्वाचित भएर हामी आइसकेपछि अबको कार्यकालमा हामीले गर्नुपर्ने विकास निर्माणका कामहरु भन्नुपर्ने हो विकास निर्माणका कामहरु अब हामीले गर्नुपर्ने अबको हामीले विकास निर्माण गर्नुपर्ने कामहरु अब हामीले शर्टकटमा म भन्छु छत्रसरी गाउँपालिकाको यो 79 मा निर्वाचन भएदेखि हामी करिब करिब लगभग 45 दिन समथिङ 40-45 दिनको सेरफेरमा छौँ हामी आज 40-45 दिनको सेरफेरमा हामीले वडा कार्यालय छत्रसरी गाउँपालिका यो नीति तथा बजेट कार्यक्रमबाट हामीलाई चाहिँ 50 लाखको सिलिङ यस वडामा दिएको छ गाउँपालिका गाउँ कार्यपालिकाबाट त्यो 50 लाखको सिलिङमा हामीले चाहिँ गाउँका टुटफुटका योजनाहरू मानव विकास निर्माणका योजनाहरू हामीले समथिङ 16 वटा योजनाहरू बनाएका छौँ 16 वटा योजना बनाउँदै गर्दा हामीले वडा कार्यालयका सबै जनप्रतिनिधिहरू बसेर हामीले चाहिँ एउटा निर्णय गरेर निर्णयको आधारमा हामीले साबिकको 1 र 2 मा चाहिँ त्यो बजेट खर्च गर्ने भनेर साबिकको 1 र 2 लाई चाहिँ मेन फोकस गरेर हामीले चाहिँ बजेट केन्द्रित गरेका छौँ त्यो बजेटमा सिँचाइ र खाने पानी सडक यातायात बाटोमा र विद्यालयमा अन्य सङ्घ संस्थामा पनि हामीले चाहिँ आफूले सके जतिको आफूले सके जतिको हामीले चाहिँ विकास निर्माण दिएका छौँ बजेट पनि व्यवस्थापन गरेका छौँ त्यसै गरी अब हामीले चाहिँ सिन्दुरे टोलमा साबिक छत्रसरी गाउँपालिका वार्ड नम्बर 1 सिन्दुरे टोल साबिकको 2 नम्बर सिन्दुरे टोलमा हामीले 11 लाखको योजना दिएका छौँ र अर्को टोल मैयानिम पनि हामीले 11 लाखको दिएका छौँ 1 नम्बरमा पनि हामीले 11 लाखको योजनाहरू दिएका छौँ त्यो 11 लाखबाट हामीले प्रत्यक्ष जनताले असर जनताले सेवा सुविधा लिने गरी प्रत्यक्ष जो कि हामीले 5 वर्षको कार्यकालमा हामीले के गर्यौँ त्यो संरचना कता कता अहिले नदेखियो जस्तो महसुस मलाई आफैलाई भएको छ होइन अब हामीले प्रत्यक्ष जनताले देख्ने गरी भोलिको दिनमा जस्तै मानव अब 84 निर्वाचन गर्दाखेरि 84 निर्वाचनमा हामीले प्रत्यक्ष जनताले देख्ने काम चाहिँ हामीले त्यो यो 50 लाखको विकास निर्माणबाट हामीले काम गर्ने सोच बनाएका छौँ त्यसरी चाहिँ हामीले एउटा वडा कार्यालयको सहमतिबाट सल्लाहबाट स्थानीय भद्र भलाजमी बुद्धिजीवी राजनीतिक दल सबै मिडिया पत्रकार साथीहरू सबैबाट चाहिँ हामीले त्यसको सल्लाह सुझाव सहित हामी अगाडि बढ्ने योजना चाहिँ हामीले बनाएका छौँ अब त्यसै गरी छत्रसरी गाउँपालिकाले दमाचौर समग्र योभन्दा अगाडिको निर्वाचनमा अगाडिको वडा अध्यक्षले नेपाल शाहजीले दमाचौर खानेपानी भनेर उहाँले डिपिआर सम्पूर्ण यो वडालाई चाहिँ डिपिआर गरिसक्नु भएको थियो दमाचौर खानेपानीलाई दमाचौर खानेपानीको काम हामीले तुसारदेखि लिफ्ट गर्ने भन्ने सोचमा थियौँ सो कि त्यो योजना 4 करोड रुपियाँको डिपिआर भएको छ 4 करोडको डिपिआरमा हामीले लगभग समथिङ 60-65 लाखको काम चाहिँ हामीले गत वर्ष सकिसकेका छौँ अब त्यही विकास निर्माणमा त्यही खानेपानीलाई फेरि हामीले 55 लाख रुपियाँ अहिले गाउँपालिकाले व्यवस्थापन गरेको छ त्यो 55 लाख रुपियाँ बराबरले हामीले चाहिँ अब लिफ्टबाट तान्ने कार्य सकिसक्यो अब लिफ्टबाट तानेर हामीले चाहिँ अब धारा लाइन एमएल लाइन पाइप लाइनको काम चाहिँ हामीले यो वर्ष गत वर्ष गर्ने भन्ने सोच बनाएका छौँ हामीले अब यस्तै हो विकास निर्माणको काम नमस्कार म केपी शर्मा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1 को वडा कमिटी अध्यक्ष वडा नम्बर 1 को विकासको कुरा जुन गर्नुभयो अध्यक्ष महोदयले गत 74 को जुन नवनिर्वाचित यहाँको जुन जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँको विकास यहाँको गर्ने उहाँहरूका गतिविधि देख्दा जनताले प्रत्यक्ष लाभ लिन नसकेको अवस्था म साँच्चीकै हो अब आउने उहाँहरूको नयाँ जुन जेनेरेसन छ हाम्रो एउटै विचार मिल्ने हाम्रा कतिपय कुराहरू हाम्रा कुराहरू पनि सुनेर प्रतिपक्षको कुरा पनि सुनेर जुन बजेट र साबिक 1 र 2 लाई छुट्याउने अर्को साल 3 र 4 लाई छुट्याउने जुन कुरा छ यो सराहनीय छ हामी हाम्रो सबैको चित्त बुझ्दो कुरा छ यही अनुरूप अब अहिले नै उहाँको विरोध गर्ने र एकदम ताली बजाउनु पर्ने स्थिति छैन किनकि उहाँहरूले जितेको 45 दिन मात्रै भएको छ करिब 42-45 दिन 5 वर्षमा उहाँहरूले कमसेकम प्रतिपक्षले पनि राम्रो काम गर्यो अहिले आएको जनप्रतिनिधिहरूले राम्रो काम गर्यो भन्ने खालको कामहरू गर्नुहुने छ जस्तै कहीँ कतै सुनिन्छ सिफारिसको विषयमा यो प्रतिपक्षको पार्टीको हो कि या त विपक्षको आफ्नो मन नमिल्ने मान्छे हो मलाई भोट नदिएको मान्छे हो यसलाई सिफारिस दिन हुन्न भन्ने जुन बाहिर किसिम बाहिर म जनताको कुराहरू कहीँ कतै सुन्छु टोलमा यस्तो गर्नुहुने छैन भन्ने उहाँलाई सल्लाह सुझाव सहित आउँदा दिनहरूमा शिक्षा स्वास्थ्य खानेपानी विशेष गरी कृषिलाई जोड दिएर आफ्नो कार्यकाल सफलता तिर लिनुहुनेछ भन्ने पूर्ण आशासहित र हाम्रो सल्लाह सुझाव
उहाँलाई सधैँमा हुनेछ, विरोध मात्रै हुने छैन, राम्रो कामको हामी प्रशंसा गर्नेछौँ र नराम्रो कामको लागि हामी प्रतिपक्षको पार्टी भएको हुनाले भण्डाफोर गर्ने नै छौँ। त्यसलाई सबैको मनोभावनालाई बुझेर उहाँले काम गर्नुहुनेछ। उहाँलाई अहिले विरोध र समर्थन गर्ने स्थिति छैन, उहाँको ट्रायल फेजमा हुनुहुन्छ। उहाँले हामी आशा छ युवा नै भएको कारणले सबैलाई प्रतिनिधित्व हुने गरी सबैका सल्लाह राय सल्लाह लिएर अगाडि काम गर्नुहुनेछ भन्ने एकदम हामी आशा भयो। पहिलेको गरेका कामहरू त एकदम जनताले प्रत्यक्ष लाभ लिने खालका काम छैनन्। उहाँहरू जस्तै विवादमा फस्नुभयो नि त, प्रधानमन्त्री स्वरोजगारमा फस्नुभयो, मुख्यमन्त्री स्वरोजगार कार्यक्रमहरूमा फस्नुभयो, उहाँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो अध्यक्षको हैसियतले अध्यक्षले जिम्मेवारी लिनुपर्छ, हामी सदस्यलाई भन्दैनौँ। तत्कालीन वडा अध्यक्षले यहाँ विवादमा पर्नुभएकै हो। अब आउँदा दिनमा मुख्य गरी प्रधानमन्त्री स्वरोजगार र के अरे मुख्यमन्त्री स्वरोजगार र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई प्रत्यक्ष जनताले लाभ लिने गरी उहाँहरूले काम गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। नमस्ते, म केशर सिंह ओली, छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर एक, साबिक दमाचौर गाविस वार्ड नम्बर एक, मयानी। यहाँ हिजोको कुरा उठाउनुभयो साथीले, हिजोको कुरामा अलिकति सित्त नबुझ्दा के भयो भने, पहिलो कुरा त यहाँ चुनाव नै भेगिए भयो स्पष्ट भन्नुपर्दा, दोस्रो कुरा अब विकास पनि भेगिए जस्तो लाग्यो मलाई, किनभने हामी अहिलेको पिरियडमा भन्ने हो भने कर्णालीको जुम्लामै छौँ, हामी कर्णाली प्रदेशको जुम्लामा हामी छौँ। त्यो भएर अहिले पनि त्यस्तै खालको नहोस् भनेर हामीले अहिले चाहिँ यो छत्रेश्वरी एकमा हामीले युवा नेतृत्व लिनपर्छ भनेर हामीले युवालाई चुनेका छौँ। अब उहाँहरूको त कार्यकाल हेर्नै बाँकी छ, अब उहाँहरूको पाँच वर्ष कार्यकाल पुरा भयो भने फेरि पनि यस्तै कार्यक्रममा बोल्ने अवसर पक्कै पनि मिल्छ होला। र हिजोको जुन अब धेरै यो गर्नुभयो त्यो गर्नुभयो भनेर आरोप प्रत्यारोप लगाउनुभन्दा पनि हिजोको जुन माहौल हेरियो त्यो माहौल चाहिँ खासै चित्त बुझ्दो देखिएन, विकास निर्माणदेखि लिएर सबै कुरामा। अब बजेट केन्द्रित एक ठाउँमा मात्रै केन्द्रित भएको देखियो धेरै जसो। हुनुपर्ने के हो, हुनुपर्ने चाहिँ मेन समस्या कहाँ हो त्यसलाई फोकस गर्नुपर्ने प्रतिनिधिले, त्यो मेन जुन समस्या छ त्यो समस्याको फोकस भएन। समस्या कतिपयको एक नम्बरको सेरोफेरोमा हेर्ने हो भने अब कतिपय असारदेखि असौजसम्म घरको दैलोबाट बाहिर ननिस्किन सक्ने अवस्था पनि छ, कतिपयको बाटोघाटो सबै बन्द भएको अवस्था छ, त्यस्तो ठाउँमा मध्यनजर गरिएन, धेरै पटक आवाज उठाउँदा पनि त्यसको कुनै सुनवाई भएन। र कतिपय अब चौतर्फी खुल्ला भएको ठाउँमा पनि मठ मन्दिरहरूदेखि लिएर सबै कुरा बजेट केन्द्रित मठ मन्दिरतिर गरियो, त्यो अलिकति चित्त नबुझ्दो भयो। कतिपय मान्छे घरभित्रै थुनिने अवस्थामा असार लागेदेखि असौजसम्म घरभित्रै थुनिनु पर्ने र कतिपय मठ मन्दिरैमा बजेट हाल्नुपर्ने जरुरी त होइन, फेरि पनि हामीले धेरैपटक भन्यौँ, फेरि पनि फोकस भएन। त्यो भएर अब अहिले उहाँहरूको कार्यकाल भर्खर सुरु हुँदैछ, अब 40-50 दिन करिब करिब चलिरहेछ, र अब अहिलेको जुन उहाँहरूको कार्यशैली छ त्यसलाई हामीले सराहनीय मान्छौँ, किनभने उहाँहरूले मेन समस्या कहाँ त्यसलाई फोकस गरिराख्नु भएको छ। र अब फिल्डमै हुनुहुन्छ उहाँहरूले, कतिसम्म गर्नुहुन्छ के गर्नुहुन्छ उहाँको त अब हेर्न बाँकी नै छ, त्यो पछिको कुरा भयो। त्यो भएर हिजोको कुरालाई अब यसले त्यो गर्यो त्यसले त्यो गर्यो भन्नुभन्दा पनि जति पाँचजना हामीले चुनेर ल्याएको प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मेन समस्या कहाँ हो त्यो समस्यालाई फोकस नगरेको जस्तो लागेको। नमस्कार, म धर्मराज चन्द, छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर एक, दमाचौर पार्टी सचिव, नेपाली काङ्ग्रेसको पार्टी सचिव। अहिले यस हामीले जनप्रतिनिधि पाँचजना, तिनजना नेपाली काङ्ग्रेसको साथीहरू ल्यायौँ र दुईजना एकजना माओवादी केन्द्रबाट र एकजना नेकपा एमालेबाट साथीहरू पाँचजना हामीले जनप्रतिनिधि छान्यौँ। उहाँहरूलाई हामीले सल्लाह सुझाव सहित एउटा राम्रो काम गर्नु नै छ अब आउने पाँच वर्षमा भन्ने हामीहरूलाई एकदमै विश्वास छ, र पूर्व साथीहरूले के गर्नुभयो के गर्नु भएन भनेर हामी उहाँहरूलाई आरोप प्रत्यारोप लगाउनुभन्दा पनि उहाँहरूले गरेका कामहरू हामीले मूल्याङ्कन गरेकै छौँ। र अब हाम्रो साथीहरूले यसरी पहिलेको जस्तो कामहरू नदोहोऱ्याएर एकदम राम्रो काम गर्नुहुन्छ भनेर हामीले एउटा युवा पुस्ताहरूलाई अगाडि ल्याएका छौँ, र हामी युवाहरूको बेरोजगार युवाहरूको समस्याहरू एउटा समस्यालाई सुल्ट्याउनु नै छ, र अरू अन्य साथीहरूलाई दलित जनजाति अन्य साथीहरूलाई सबैलाई समेटेर कोहीलाई आँखा पाखा नलाएर सबैलाई आफ्नो ठाउँबाट जसरी हेरिराख्नु भएको छ त्यसरी हेरिदिनु होला भन्ने मेरो सल्लाह सुझाव। र
यहाँहरुलाई सबै यहाँ उपस्थित हुनुभएका सबै साथीहरुलाई धेरै धेरै धन्यवाद। मेरो नाम गीता अधिकारी, म यस छत्रसरी गाउँपालिका वार्ड नम्बर 1 मा काम गर्न लागेको करिब 12 वर्ष भयो अहिले। र म पहिले चाहिँ सामाजिक परिचालक थिएँ, ओडा ओडामा घुम्थे र ओडामा चाहिँ ओडाबाट योजनाहरु ल्याउँथिम, योजनाहरु आउँथे र यहाँबाट हुन्थ्यो। अहिले चाहिँ जनप्रतिनिधिहरु जो स्थानीय सरकार लागु भएदेखि चाहिँ अब यहीँबाट नै योजनाहरु आउँछन्। अब समस्या त ओडामा अब धेरै हुन्छन्, कतिपय अवस्थामा अब काम गर्न आउँदा नै हामीले चाहिँ अब यो अहिले चाहिँ अनलाइन सिस्टमको कारणले गर्दाखेरि कतिपय जनताहरूलाई धेरैलाई फर्काउनु परेको छ, किनभने चाहिँ राम्रोसँग अनलाइन सिस्टम चल्दैन, त्यसैले कहिलेकाहीँ चाहिँ राति 8 बजेसम्म बसेर पनि काम गर्नु परेको छ, त कहिलेकाहीँ जनताले चाहिँ धेरै दुःख पनि पाइरहेका छन् हाम्रो यो अनलाइन सिस्टमले। र अहिले फेरि कति बेला चाहिँ अब सोलर दिएको छ गाउँपालिकाले, सोलर चाहिँ कतिपय अवस्थामा बिग्रिन्छ, अहिले पनि बिग्रिरहेको छ, अब लाइन हुँदा चाहिँ काम हुने, लाइन नहुँदा चाहिँ काम नहुने त्यस्तो पनि भएको छ, त्यसैले जनताले चाहिँ हाम्रो काहीँ काम भएन, हामी 3 दिन भयो हिँड्न लागेको भनेर भन्नुहुन्छ। अनि अब अनलाइन सिस्टममा चाहिँ अहिले कस्तो भएको छ भनेपछि, जन्म दर्ता गर्दाखेरि चाहिँ बाउको नागरिकता चाहिने अनि आमाको नागरिकता चाहिने, अब पहिले चाहिँ त्यस्तो केही पनि थिएन, तर अहिले चाहिँ आउँदा होइन हामीलाई दुःख दिनुभयो कि क्या हो तपाईँहरूलाई चाहिँ, अब यहाँ ओडामा आइसकेपछि हाम्रो काम बन्दिनँ, अब अनलाइन सिस्टमले खोज्छ चाहिँ अब मृत्यु दर्ता गर्दा पनि सबैको जन्म मिति खोज्ने, अनि अब के अरे अर्को विवाह दर्ता गर्दा पनि सबै खोज्ने, त्यस्तै समस्या छ। अनि अब जस्तो यो नागरिकता सिफारिस गर्दाखेरि चाहिँ अब कतिपय अवस्थामा कागजपत्र नपुगेर, अनि अब यो सम्बन्ध विच्छेद दर्ताहरू गर्न आउनु भएको हुन्छ, अनि त्यो कारणले पनि नागरिकताहरूमा पनि समस्या परिरहेको छ। र यसमा अब सबै जनताहरूलाई चाहिँ सहज र वातावरण बनाइदिन अलिकति यो अनलाइन सिस्टमको पनि अलि राम्रो खालको अनलाइन सिस्टम ल्याइदिए अझै राम्रो हुन्थ्यो सबैले, होइन? अनि अब यो जनताहरूलाई चाहिँ अब दुःख सबभन्दा अब जानकारी दिनु, हजुर, जानकारी दिने भन्दा पनि अब हाम्रो यहाँ अनलाइन सिस्टम नचल्दैकै कारणले दुःख पाइरहनु भएको छ। सिस्टमै चल्दैन, कारण इन्टरनेट नहुँदाखेरि हो कि विद्युत नहुँदा हो कि, अलिकति हावाहुरी चलेको बेला अनलाइन सिस्टम चल्दिन्न, होइन? हावाहुरी चल्यो भने चल्दैन, अनि कतिपय अवस्थामा अब लाइन गयो भने पनि 3-4 दिन लाइन गएको अवस्थामा खासै राम्रोसँग चल्दैन। अब विद्युत कार्यालयमा फोन गऱ्यो, विद्युतको मान्छेले फोनै उठाइदिइरहेको हुँदैन, अनि अब त्यो कारणले गर्दाखेरि अब अलिकति हावाहुरी चल्ने बित्तिकै लाइन काटिहाल्छ, लाइन काटेदियो भने चाहिँ यहाँका जनताले चाहिँ दुःख पाइराख्नु भएको छ। सबभन्दा अब लाइनको अभाव, अनि त्यहाँबाट अब हाम्रो वडा कार्यालय पनि अब पहिले पुरानो पनि भइसकेको छ, त्यही भएर बस्ने ठाउँको पनि अलिकति अभाव नै छ, जे होस् अब अहिले पनि तपाईँहरूले पनि देखिरहनु भएको छ। अब जनताले सबभन्दा दुःख नपाउन् भन्ने अब हाम्रो अहिले युवा नयाँ नेतृत्व हुनुहुन्छ, उहाँले पनि सहज वातावरण बनाइदिनुहुन्छ कि भन्ने आशामा छौँ हामी। तर हामीले विकासको क्रममा हामी के गरेका छौँ भने कसैलाई हाम्रो 5-7 वटा टोल छ, हामीले काखा र पाखा गरेका छैनौँ। हामी यहाँबाट पूर्व भने चामी छ, पश्चिम मखला छैन, यस्तो अनि वरपर यो हाम्रो अलिकता भूगोलले साथ दिएको छैन, त्यही पनि हामी मध्यनजर लगाएर चामिस पनि योजना हालेका छौँ, अब हामीले कर्णेको पनि योजना हालिनेछौँ, मुखला खोला हालिनेछौँ, जहाँ पनि हाम्रो आफ्नै जनता हो, हामी पार्टी फरेको पनि जनता हाम्रो हो, हामीलाई जिताउनु भयो, यहाँसम्म उभ्याउनु भयो, हाम्रो शक्ति छ, हाम्रो जनताको ताकतले हामी यहाँसम्म आइपुग्यौँ। तर हामीलाई हाम्रो छत्रसरी एकको दुविधा भनेको के भने, हामीलाई छत्रसरीजनालाई बडो मुस्किल पर्छ, हाम्रो जनता यहाँ मारमा छ, के छ भने हामीलाई काम गरेर जा भने 3 दिन लाग्ने ठाउँ, तर छत्रसरी जानु हामीलाई भागदौड काट्नु पऱ्यो, होइन 3 नगरपालिका काटेर छत्रसरी जानुपर्छ। हाम्रो एक मूल जनता यति मारमा छ कि भन्ने साध्य छैन, हामीलाई केही न केही मान्छेले भन्छ कि सिङ्गी आया जनतालाई सुविधा हुन्छ, हामीलाई सिङ्गीले त बर्द बनायो, यो दिन छत्रसरी हामीलाई टाढो पऱ्यो, जानु आउनु भ्याइँदैन, गाडीमा जानुपर्छ, हेर्नु अब भाडा कति महँगो छ, त्यहाँ गाडी महँगो पनि पाइँदैन, हामीले हिँडेर कालाखेल जानुपर्छ, गाडी भेटाउन साँझ घर आउँदा बसै मिल्दैन। हाम्रो छत्रसरीको दुविधा भन्यो हामीलाई एकदम एक नम्बर टाढो पऱ्यो, छत्रसरी भन्दा धेरै टाढो पऱ्यो, हामीलाई दुविधा हामीले यही हो, मैले हामी कुरा त्यो धन्यवाद। हामी एउटा घरभित्रको परिवार हो, हामीले नबुझेका कुरा हाम्रा आदरणीय बुवा समाजसेवक बुद्धिजीवी अतिथि को सल्लाह सुझाव अनुसार हामीले प्रत्येक ठाउँमा योजनाहरूको काम गर्नेछौँ, र हामीले यहाँका योजनाप्रति हामीले यहाँ हाम्रो जनताका लाइनहरू गाउँपालिका लिनेछौँ, र उहाँबाट हामीलाई
केही योजनाहरू आएका वडाबाट छनोट गर्नेछौँ र अहिले भर्खरै हाम्रा पूर्वक साथीले भन्नुभएको थियो र हाम्रो यो पाँच वर्षसम्मको यो योजना यो यहाँका विकासहरूको कामको बारेमा भन्नुभएको थियो र यसमा उहाँलाई लाग्यो होला यहाँ जनप्रतिनिधिहरूले कमी कमजोरी गर्नुभयो हुनसक्छ मान्छे भई जन्मिसके कहिले सुख कहिले दुःख कहिले हाँसो कहिले आँसु कहिले मेलन कहिले बिछोड एउटा घरभित्रको परिवारमा एउटा सदस्य हुँ मेरा बच्चा बच्ची तीन भाइ बिना छन् तर मैले उहाँ तिनै भाइ बिनाको मैले चित्त बुझाउन सक्दिनँ काम गर्दा कहिले गल्ती हुन्छ गल्तीलाई हाम्रो आदरणीय वडा अध्यक्ष प्रकाश हमालज्यूलाई सच्याउने अवसर दिनुहुनेछ र हामीले पनि कुनै ठाउँ गल्ती गरे सच्याउने अवसर दिनुहुनेछ भन्ने आशा छ हामीले जुनसुकै काम गर्दा पनि मान्यजन विभिन्न राजनीति दलका प्रतिनिधि समाजसेवक बुद्धिजीवी अतिथिको सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ भन्दै मेरा दुई शब्द अन्त्य गर्दै बिदा हुन्छु हवस् त धन्यवाद नमस्कार र हामीले योभन्दा पाँच वर्ष अगाडि 74 सालमा पनि निर्वाचित सदस्य भएर आएका जनताको काम चाहिँ हामीको महसुस गर्दा गरेका हामीले जस्तो छ हामीले पनि कोही न कोही मग मन्दिर बनायौँ कोही खोलामाथि बग्न लागेका खोलामाथि सिलेबो हालेका छौँ कोही बाटाघाटो गरेर खानेपानी योजना त बनाएको जस्तो लाग्छ र अझै गल्ती कमजोरी भएको जस्तो अब जनताले महसुस गरेको होला हामीले चाहिँ गरेका छौँ जस्तो लाग्छ उहाँहरूले चाहिँ यहाँहरूले होइन पारदर्शी काम नै भएको छैन भन्ने जस्तो उहाँहरूलाई पनि महसुस भयो होला कुनै ठाउँ प्रष्ट काम कस्तो भयो वडामा 50 लाख रुपियाँ नै आउँछ 50 लाख भएपछि हामीले वडा पहिलाको साबीको चारवटै वडालाई सयदेखि 10-15 हजार रुपियाँ परेर प्रष्ट काम योजना हामीले गरेका योजनाहरू प्रष्ट नभएको कारणले अहिले चाहिँ त्यो 50 हजार रुपियाँ उहाँबाट वडामा स्लिप आइसकेपछि अहिलेको दुई नम्बर साबीको एक र दुईमा हामीले के गरेका छौँ भने पालो शान्तिले अर्को वर्षको जो 79 यता पनि 80 चार र तिनलाई बजेट यतातिर बाह्र यताको जनतालाई बुझाएर यताको जनतालाई हामीले के गरेका छौँ भने खानेपानी बाटो अनि कुनै भवनहरू हुन्छ नि मान्छेलाई एउटा कुनै सार्वजनिक चिजमा मिटिङ राख्दा पनि एउटा चाहिने रहेछ क्या हौ जस्तो चाहिने रहेछ त्यस्तै योजनाहरूलाई हामीले यता चार नम्बरको यता एक र दुईलाई छुट्याएर पारदर्शी नै हुन्छ कि अब हामी पाँच वर्षमा जो पाँच वर्षमा हामीले जो भुनी माग्नु थियो जनतासित हामीले जे गल्ती नगरे पनि गल्ती गरे अथवा काम गरे पनि नगरे भन्ने जस्तो हामीले भन्न गुनासो हामीमाथि आइरहेका कारणले अहिले चाहिँ हामीले पारदर्शी बनाउन लागि एक र दुईलाई नै बजेट यतातिर दिएका छौँ र अब 79-80 सालको बजेटले हामी यता चार र तिनलाई प्रष्ट बनाउनेछौँ र कुनै योजना मग मन्दिरहरूको कुरा आइरहेको छौँ मग मन्दिर पनि हामीलाई आवश्यकता हो चाहिन्छ कोही कसैको चासो नै केही नै हुन्छ एउटा समस्या हाम्रो के छ भने यहाँ पानीको मुहान नभएको कारणले एक घर एक धारा हामीले बनाउन नसकेको कारण के हो भने हाम्रो पानीको स्रोत थिएन पानीको स्रोत कसै पानी जम्मा गरेर एक घर एक धारा बनाउन नसक्ने अवस्था पनि नहुने त्यो कारणले अहिले चाहिँ यो जो तुसारेको पानी हामीले जिबार गरेका छौँ त्यो पानी आएसम्म हामी पाँच वर्षमा हामी जनताको घर घरमा पानीको धारा नै लिनेछौँ र हामीले गरेका काम पनि प्रष्ट पारि देखिनेछ भन्ने कुरा भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु हस्त नमस्कार व्यक्तिगत हिसाबले हामीले खुसी बनाउन सकेका छैनौँ यो सदाशो सत्य छ व्यक्तिवादी हिसाबले हामीले खुसी बनाउन हामीले अहिले पनि सक्दैनौँ अहिलेको कार्यकाल पनि हामीले सरासर एउटा योजना हालिसकेपछि 15-20 घरले लाभ लिने खालको योजना हामीले बनाउँदैछौँ वडाको अब जस्तै योभन्दा अगाडिको माओवादी केन्द्रका अध्यक्ष कुलप्रसाद शर्माले उठाउनु भयो सिफारिसको सम्बन्धमा होइन सिफारिस पनि अब ऐन कानुन छ कतिसम्मको मान्छेलाई सिफारिस दिने कस्तो मान्छेलाई सिफारिस दिन मिल्ने कि नमिल्ने त्यो कुरा मैले भर्खर पनि बुझ्दैछु होइन सिफारिसको सन्दर्भमा जस्तै यहाँबाट बिहे गरेर रुकुमतिर रोल्पातिर जानुभएको छ होइन उहाँ आउनुहुन्छ आएर मलाई यहाँ वडाबाट मेरो माइती यहीँ हो होइन मलाई वडाबाट सिफारिस दिनु पऱ्यो वडाबाट सिफारिस गराइदिनु पऱ्यो नागरिकता गराउनु पऱ्यो भन्नुहुन्छ होइन त्यस्तो मान्छेलाई अब यहाँबाट हामी सरासर वडा कार्यालयबाट सिफारिस दिन नमिल्ने रहेछ उहाँलाई सिफारिस दिइँदैन जस्तै विकास निर्माणको कुरामा बजेट छुट्याउने निकायमा म आफै छु होइन पाँचजना जनप्रतिनिधि बसेर हामीले मिटिङ गरेर मिटिङबाट पास गरेर फलान ठाउँको योजना फलान सम्बोधन गर्ने फलान ठाउँको एउटा फलान सम्बोधन गर्ने भनेर हामीले तयारी गरिसकेका छौँ होइन बिचमा आउनुहुन्छ कोही मान्छेहरू आउनुहुन्छ अब ल सिफारिस गरिदिनु पऱ्यो हजुरले सिफारिस गरिदिएपछि योजना पर्छ मलाई भन्नुहुन्छ हामीले गाउँपालिकादेखि माथिका निकायमा हामीले सिफारिस गरिसकेका छौँ गाउँपालिकादेखि माथिको निकायमा प्रदेशमा केन्द्रमा सङ्घमा हामीले चाहिँ यहाँबाट आफूले सके जतिको सिफारिस हामीले यहाँबाट अगाडि बढाएका छौँ बाँकी रह्यो गाउँपालिकाको कुरा गाउँपालिकाको कुरामा पनि हामीले सिफारिस कसैको रोकेका छैनौँ हामीले बजेट पर्न सक्ने जति पार्न सक्ने जति उहाँहरूले आफूले आफ्नो मान्छेले तानतुन पार्ने बजेटहरू उहाँले तानिसक्नु भएको छ
अब जस्तै हजुरले आफैले उठाउनु भयो विद्यालयको कुरा पहिलेको र अहिलेको विद्यालयमा धेरै फरक छ जस्तो लाग्छ मलाई हैन कतिबेर अभावहरु पनि यही पनि हुनुहुन्छ विद्यालयको कुरामा के छ भनेपछि सरासर विद्यालय यो भन्दा लगभग चैत्र गत वर्षको चैत्र 21 गते विद्यालय व्यवस्थापन समिति अध्यक्ष म आफै स्वयं छु हैन विद्यालयमा हामीलाई चाहिँ उत्तराचराप धेरै भयो विद्यालय व्यवस्थापन समिति गठन हुन सकेन आका संरचनाहरु विकास निर्माणमा अगाडि बढाउन सकेन हैन राजनीतिक दलको खास विवादको कारणले गर्दा हामी अगाडि बढ्न सकेनौ विद्यालयको विषयमा अब विद्यालय पनि के छ शैक्षिक सुधारतिर भौतिकतिर मैले चाहिँ भौतिक निर्माणमा पनि थुप्रै मेरो कार्यकालमा लगभग लगभग समथिङ 1.5 करोडको बजेट विद्यालयमा आएको छ हैन हामीहरु सबै यो दमाजोरका राजनीतिक दल हामी सबै मिलेर चाहिँ हामीले चाहिँ एउटा विकास निर्माणको काम अगाडि बढाएका छौ विद्यालयमा अब टिचरको विषयमा के हुन्छ भनेपछि जस्तै मावि 9 र 10 पलाउनाले टिचर पवित्र प्रकाश भन्नाले राजीनामा दिनुभयो राजीनामा दिसकेपछि उहाँको ठाउँमा आउने टिचर मैले विज्ञापन खोलेको 4 महिना भइसक्यो म्याथ पनि मावि म्याथ पढाउने टिचर कहीँ पनि पाउनु भएन हामीले धेरै ठाउँ सम्पर्क गर्यौँ उहाँ चाहिँ कतै पनि सम्पर्कमा नआएको कारणले गर्दा मावि म्याथ चाहिँ खाली छ अनि प्लस टू को साइन्सवाला टिचर पनि एउटा के सर एकजना लफडाको कारणले गर्दा उतै काठमाडौँतिर हुनुहुन्छ त्यसमा पठन पाठनमा अस्तव्यस्त छ विद्यालय अब भौतिक संरचनामा अब फर्निचरदेखि लिएर अब आफूले सके जति अब शौचालय खानेपानी अब अन्य भौतिक पूर्वाधारतिर हाम्रो चाहिँ असाध्यै राम्रो लगानी छ अहिले हामीले चाहिँ पहिलाको भन्दा अहिले चाहिँ धेरै फरक भएको छ विद्यालय यसमा चाहिँ बाबाहरूले डाइरेक्टली बुझ्नु पनि भएको छ होइन ड्रेस थिएन योभन्दा अगाडि ड्रेसको कुरा पनि हामीले भर्खर लागु गर्दैछौँ विद्यालयमा होइन यस्ता यस्ता थुप्रै कुराहरू छन् अनि अब हामीलाई यहाँ खास यो वडामा मुख्य प्रमुख समस्या भनेको के हो भनेपछि यो वृद्धा भत्ता र अपाङ्ग भत्ता ज्येष्ठ नागरिक एक सामाजिक सुरक्षा भत्ता लिनलाई चाहिँ ब्याङ्कमा जाने असाध्यै कठिनाइ छ हामीले यो क्षेत्रबाट कम्तीमा 4 वटा नगरपालिका गाउँपालिका काटेर हामी चाहिँ छत्रेश्वरी गाउँपालिकाको लान्तीमा हाम्रो ब्याङ्क छ एउटा ब्याङ्कले हामीलाई चाहिँ कतिपय वृद्धा भत्ता यो ज्येष्ठ नागरिकको यो सामाजिक सुरक्षा भत्ता अन्तर्गत लिन जाने हुने यहाँका स्थानीय मान्छेलाई चाहिँ असाध्यै गाह्रो छ यसमा चाहिँ हामीले भर्खर अस्तिको फर्स्ट मिटिङमा वृद्धा भत्ता घर घरमा उपलब्ध गराउने र स्वास्थ्य चौकीमा एउटा एम्बुलेन्सको व्यवस्था गर्ने भनेर हामीले पहिलो निर्वाचित भएको यहाँ शपथ खाएको पहिलो मिटिङमा हामीले पहिलो निर्णय त्यो गरेका छौँ होइन अब यहाँबाट वृद्धा भत्ता लिन तल गाउँपालिका जाँदै गर्दा यहाँबाट अब जाने आउने समस्या छ गाडीले 300-400 रुपियाँ भाडा लिन्छ आउनु पऱ्यो होइन वृद्धा भत्ता लिनलाई बुढाबुढी अब वृद्धा भत्ताको मान्छे चाहिँ अब लाइन लाग्नुपर्ने स्थिति छ तल यहाँबाट जाँदाखेरि अब 4,000-5,000 रुपियाँ लिन जानुहुन्छ उहाँहरू होइन 4,000-5,000 रुपियाँ लिँदा जाँदै गर्दा एक दिनमा टुङ्गिन्न दुई दिन लाग्छ ब्याङ्क टाढा भएको कारणले गर्दा हामीले भनेको छौँ ब्याङ्कलाई मैले अस्तिले आफूले सिफारिस पनि गरेको छु कमसेकम वृद्धा भत्ताको लागि उहाँका बुढापाका मान्छेहरूलाई चाहिँ घर घरमा पुर्याउन सकिन्छ घर घरमा पुर्याउनु पऱ्यो वृद्धा भत्ता यदि घरमा पुर्याउन सकिन्न भने पनि सम्बन्धित वडा कार्यालयमा हजुरहरूले चाहिँ एउटा कर्मचारी खटाएर अथवा पुलिस प्रशासनकोलाई जिम्मा दिएर हुन्छ वृद्धा भत्ता चाहिँ हजुरहरूले वडाबाट उपलब्ध गराइदिनु भनेपछि साह्रै समस्या हल हुन्थ्यो हाम्रो वडाको यो समस्या चाहिँ हल गर्न पाए राम्रो हुन्थ्यो हामीलाई निर्वाचित गराउनु भएको छ जनताले सबैको सराहनीय छ होइन सबैले माया गरेर यो ठाउँमा ल्याउनु भएको छ हामीले पनि त केही सेवा सुविधा दिएर उहाँको चित्त बुझौँ भन्ने हिसाबले चाहिँ हामी लागेका छौँ अब यो गत वर्षको प्रधानमन्त्री मुख्यमन्त्री रोजगारको कुरा म गर्छु गत वर्ष प्रधानमन्त्री मुख्यमन्त्री रोजगारको कार्यक्रम कस्तो थियो भनेपछि पैसा नै ठुलो थियो त्यतिखेर पैसा नै धेरै थियो मुख्यमन्त्री कार्यक्रममा समथिङ गत वर्ष 43 लाख रुपियाँ थियो प्रधानमन्त्री रोजगारमा समथिङ 22 लाख रुपियाँ थियो होइन 22 र 43 जोड्दाखेरि सबै 65 लाख रुपियाँ यदि हुने भयो यो वडालाई समग्र हामीले चाहिँ त्यतिखेर के गरेका थियौँ भने चाहिँ प्रधानमन्त्री मुख्यमन्त्री रोजगारको लागि तलबाट सीमित लिस्ट मात्रै बढाउँछ गाउँपालिका रोजगार शाखाले सीमित लिस्ट कस्तो बढाउँछ यो यहाँ चाहिँ बेरोजगारीको समस्या हल हुन सक्ने सम्भावनै छैन यो वडामा समथिङ प्रधानमन्त्री र मुख्यमन्त्री रोजगारमा लगभग 600 देखि 700 को आरआरीमा यहाँको जनसङ्ख्याले काम गरिराखेको छ गरिराख्नु भएको छ उहाँले निरन्तर काम गरिने उहाँको त मागै त्यही छ कि हामीलाई चाहिँ जति सक्यो 2-4 बोरा चामल खाने होइन 2-4 बोरा तरकारी सरकारी खाने जे होस् त्यो वातावरण वडा कार्यालयले बनाइदिएपछि हाम्रो समस्या हल हुन्थ्यो हामी चाहिँ 5-6 महिना खाने हाम्रो बासै छैन घाँसै छैन हामीलाई समस्या छ भनेर उहाँहरूको प्रत्येक जनसङ्ख्याको त्यो माग छ तर हामीले त्यसलाई हल गर्ने हामीले चाहिँ वडा कार्यालयले त्यो हल गर्ने हाम्रो सम्भावनै छैन त्यो समस्या हल गर्ने हाम्रो क्षमतै छैन हामीले चाहिँ मुख्यमन्त्री रोजगार शाखा हाम्रो छत्रेश्वरी गाउँपालिका शाखाले हामीले यहाँबाट 600 जनाले फर्म भर्नु भएको छ बेरोजगारीको 600 जना फर्म भर्दै गर्दा 276 जनाले उहाँको लिस्ट पठाउनु भएको छ हामीलाई अहिले होइन गत वर्ष 276 पनि पठाउनु भएको थिएन 100 जना पठाउनु भएको थियो 100 जनाबाट 29 जना मान्छे छानेर लगाउनुहोस् यसबाट 29 जना मान्छे समथिङ 100 दिन लगाउनु 100 दिन लगाउनुहोस् भन्नुहुन्थ्यो उहाँ सरकारको नीति नियमै त्यही छ तर हामीले यो वडाले मिलाउँदै गर्दा हामीले कसरी मिलायौँ भनेपछि 100 जनालाई नै काममा लगाऊँ एउटा घरलाई 10,000-12,000 जति पर्छ भाग हानेर डिभाइड गरेर पैसा बाँटौँ होइन त्यसरी उहाँको नियम मिचेर हामीले काम गर्न खोजेका त होइन तर यहाँको समस्या हल गर्नलाई हामीले चाहिँ त्यो कुरा निर्णय गरेका हौँ त्यो गर्दै गर्दा हामीले योभन्दा अगाडि लगभग समथिङ 600-700 जनाले खाता खोल्नु ब्याङ्कमा
अनि काम गर्नुभयो एउटा व्यक्तिले काम गरे बापत 63 64 सय पैसा बुझ्नुभयो यहाँबाट गाउँपालिका जानुभयो आउनुभयो गाउँपालिका जाँदा आउँदा त्यो पैसा त्यसैमा सिद्धियो विवादमा आइयो गाउँपालिकाको बैंकले पनि के गर्यो भने चाहिँ बैंकको कुरा जस्तै म स्वयं प्रकाश हमाल भए हैन मैले यहाँ काम गरेछु प्रधानमन्त्री मुख्यमन्त्री रोजगारको कुनै शीर्षकमा मैले काम गरेछु प्रकाश हमाल जहाँ छ छतेश्वरी गाउँपालिका भरि त्यो त्यो प्रकाश हमाललाई पैसा गयो म काम गरे मान्छेलाई पैसा आएन बैंकको समस्या त्यो हैन त्यो समस्या हल गर्नलाई हामीले चाहिँ थुप्रै निकायमा हामीले कुरा पनि सुनायौं त्यो सुनाए भएन हल भएन हाम्रा गत वर्षको काम गरेका साथीहरू 7-8 जना छुट्नु भयो हैन छुट्दै गर्दा उहाँहरूले पैसा पाउने स्थिति भएन पैसा नआइसकेपछि अब त्यो समस्या हाम्रो वडा कार्यालयमा आएको छ उहाँले गुनासो गर्नु भएको छ हैन त्यो समस्या हल गर्नलाई कमदिए कम गाउँपालिकाले सरकारवालाले खास हामीहरूको पहलमा हामीले सिफारिस गरेका गरे छौं हामीहरूको पहलमा गाउँपालिकाले बैंकको एउटा कुनै शाखा यहाँ छतेश्वरी गाउँपालिका एक नम्बरमा बठाल दिने किन हाम्रो दूरीको हिसाबले हाम्रो छतेश्वरी गाउँपालिका चामीको सिमाना र पानेखोला 7 नम्बर छतेश्वरी 7 कै पानेखोलाको सिमानामा आकाश पाताल फरक छ उताको ठाउँ सहज पनि छ जान आउन सहज पनि हुन्छ हाम्रो बर्खाको याममा हाम्रो यहाँ गाडी चल्दैन हैन गाडीको यातायातको समस्या छ गाडी भने बेला पाउँदैन एउटा गाडी मात्रै पाउने हो बयान एउटा गाडीले मात्र यहाँको समस्या हल हुँदैन यहाँ सेवा सुविधा लिन सक्नु भएको छैन यहाँको यस्ता यस्ता थुप्रै काम छन् अब विकास निर्माणको कुरामा त अब स्वास्थ्यको कुरा उठाएँ मैले स्वास्थ्यमा पनि अब गत वर्ष हाम्रो यो हामी निर्वाचित 74 सालमा निर्वाचित भइसकेपछि हामीले निर्वाचित भएको दुई वर्षमा हामीले एम्बुलेन्स खरिद गऱ्यौँ एम्बुलेन्स गाउँपालिकाले खरिद गर्यो गाउँपालिकाले खरिद गरेर हाम्रो सम्बन्धित स्वास्थ्य शाखालाई चाहिँ उहाँहरूले हस्तान्तरण गर्नुभयो हस्तान्तरण गरिसकेपछि समथिङ एम्बुलेन्स एक वर्ष समथिङ चल्यो यो वडामा एम्बुलेन्स एक र दुई नम्बरलाई हाम्रो यो एरियामा 8-10 हजार जनसङ्ख्या छ 8-10 हजार जनसङ्ख्याले त्यो एम्बुलेन्सको कारणले सबैले सेवा सुविधा लिनुभयो त्यो सेवा सुविधा लिँदै गर्दा बिचमा चाहिँ एम्बुलेन्स हाम्रो दुर्घटना पऱ्यो दुर्घटना परिसकेपछि ड्राइभरै शुद्धको मृत्यु भयो होइन त्यो कारणले गर्दा एम्बुलेन्स क्षति भयो एम्बुलेन्स पनि बन्ने स्थिति भएन त्यतिखेर एम्बुलेन्स बिमाले आफै क्लेम गर्यो बिमाले हामीलाई पैसा दियो बिमाले पैसा दिएको पैसा हामीले स्वास्थ्य शाखामा हामीले समथिङ 8,68,000 रुपियाँ उतिखेर दिए बिमाले अहिले 8,68,000 रुपियाँ हाम्रो स्वास्थ्य शाखाको खातामा छ अब हामीले त्यही पैसाले पनि एम्बुलेन्स कतै किन्न सकिन्छ कि भनेर धेरै ठाउँमा कुराकानी गऱ्यौँ होइन एम्बुलेन्स किन्नको लागि अहिले एउटा नेपाल सरकारले अर्थ मन्त्रालयले एउटा नीति बनाएको रहेछ कि क र ख वर्गको मात्रै एम्बुलेन्स किन्ने होइन त्योभन्दा ग घको एम्बुलेन्स किन्न नमिल्ने भन्ने नीति बनाएको रहेछ अब त्यो नीतिलाई फलो गर्दै गर्दा हामीले त्यो पैसाले एम्बुलेन्स किन्न सक्ने स्थिति भएन त्यो एम्बुलेन्स किन्न नसक्ने स्थिति भइसकेपछि गाउँपालिकाले अहिले जसरी हुन्छ हामीलाई चाहिँ एउटा एम्बुलेन्सको लागि एक र दुई साबिकको 36.5 एक र दुईलाई हामीलाई चाहिँ केही सेवा सुविधा मिल्छ कि एम्बुलेन्स हजुरले व्यवस्था गरिदिनु भयो भनेपछि मैले वडाबाट केही पैसा व्यवस्थापन गर्छु हजुरले गाउँपालिकाबाट केही पैसा व्यवस्थापन गरेर हामीलाई चाहिँ एम्बुलेन्स उपलब्ध गराइदिएपछि त्यहाँको जनतालाई चाहिँ हामीले केही सेवा सुविधा दिन सक्थ्यौँ कि भन्ने हामीले आश गरेका छौँ हजुरको के छ यसमा भनेर भन्दै गर्दा उहाँले चाहिँ के भन्नुभयो भनेपछि सकेसम्म एम्बुलेन्स हामी हजुरहरूलाई यही वर्ष उपलब्ध गराउँछौँ होइन हामीले केही पैसाको व्यवस्था पनि गरौँला यदि पैसा हुन सकेन भनेपछि नेपाल सरकारले एउटा स्थानीय तहलाई एम्बुलेन्स चाहिँ निशुल्क दिने भन्ने एउटा निर्णय गर्दैछ त्यो निर्णय भयो भने हामी स्वास्थ्य सेवी दमाजहरूलाई चाहिँ हजुरको तर्फ हामीले चाहिँ एम्बुलेन्स गाउँपालिका तर्फबाट हस्तान्तरण गर्छौँ हजुरहरू यसमा केही समय वेट गरिदिनु पऱ्यो भन्ने कुरा गाउँपालिका अध्यक्षज्यू बागज्यूहरूले राख्नु भएको छ अब यसमा स्वास्थ्य चौकीमा जति यो जो छ यो एम्बुलेन्सको दुर्घटनाको पैसा 7,68,000 समथिङ छ त्यो पैसाले चाहिँ हामीले अहिले प्रत्यक्ष रूपमा जनताले लाभ लिने खालको एउटा चाहिँ सेवा राख्दैछौँ त्यसमा चाहिँ हामीले अब ल्याबको सेवा चाहिँ यो वर्षबाट सुचारू गर्ने अब भदौ वर्षबाट ल्याबको सेवा चाहिँ सुचारू गर्ने भन्ने चाहिँ हामीले सोच बनाएका छौँ त्यसमा चाहिँ हामीहरू व्यवस्थापन समिति प्लस वडा कार्य समितिले हामीले निर्णय गरेर त्यो पैसा सही सदुपयोग गर्नेछौँ हामीले अब त्यो ल्याबको व्यवस्थापन यहाँ हुँदै गर्दा अब दिशा पिसाब चेक गराउन यहाँबाट श्रीनगर जानुपर्ने 1,000 रुपियाँ 1,500 रुपियाँ खर्च गर्नुपर्ने 100 रुपियाँको चिजलाई चेक गराउन जाँदाखेरि त्यत्रो पैसा तिरेर जानु पर्दाखेरि यहाँका जो अब स्थानीयलाई साह्रै मर्का परेको छ यो समस्या हल गर्नलाई हामीले चाहिँ स्वास्थ्य चौकीमा यो गत वर्षको पैसा एम्बुलेन्सको पैसा हामीले चाहिँ अब यो उसमा चाहिँ ल्याबमा चाहिँ लगानी गर्ने सोच बनाएका छौँ अब वडा कार्यालयका समस्याहरू थुप्रै छन् जस्तै यहीँको सामाजिक परिचालिकाले उठाउनु भयो विद्युतको कुरा लाइनको कुरा उठाउनु भयो विद्युत त अब यो खास भूभागकै हिसाबले हामीलाई चाहिँ समस्या छ होइन दुरीको हिसाबले भन्दा पनि भूभागकै हिसाबले समस्या छ धेरै लामो दुरीमा हामीले पोल तार हालेका छौँ धेरै लामो दुरीमा पोल तार हालिसकेपछि अब पानी पर्न साथ कता तार सर्ट हुन्छ कता के हुन्छ लाइन चाहिँ रातभरि दिनभरि आउँदैन नआइसकेपछि यहाँ इन्भर्टर जडान थियो इन्भर्टर अस्तिको भर्खरै पानी पऱ्यो चट्याङ परेको कारणले गर्दा इन्भर्टर जल्यो जलिसकेपछि अब यो असारको लास्टमा छौँ हामीहरू अब साउनको पहिलो हप्ताबाट बजेट केही बजेटहरू व्यवस्थापन भयो भने हामी त्यो चाहिँ बनाउनेछौँ हामीले इन्भर्टरहरू अब विद्युतको कुरा विद्युतमा अब यहाँमा वडा कार्यालय मात्रै होइन विद्युत लगभग समथिङ हामीले यो समग्र वडाभरि त विद्युत हाम्रो पुगिसकेको छ यो बाक्सा नगरपालिकाको सिमाना रोल्पा गङ्गादेवको सिमाना
अनि रोल्पा यो त्रिवेणी गाउँपालिकाको सीमाना आसपासको सीमानामा चाहिँ हामीले विद्युतको व्यवस्था गर्न सकेका छैनौँ. त्यसमा पनि हामीले केही पोल तार प्रदेश सरकारबाट हामीले चाहिँ जिल्ला विद्युत प्राधिकरणबाट हामीले केही पोल तारको व्यवस्था गरेर हामीले चाहिँ यिनी समग्र यिनी टोलहरूमा चाहिँ बाँकी रहेका छुटेका टोलहरूमा चाहिँ हामीले विद्युतको कुरा चाहिँ हामीले अगाडि बढाएका छौँ. त्यो समस्या हामी हल गर्छौँ जस्तो लाग्छ. त्यो त हाम्रो समस्या हामी हल गर्छौँ जसरी पनि. अब समग्र विकास निर्माणको कुरामा अब गत वर्ष हामीले काम चाहिँ गरेको काम प्रत्यक्ष मैले भने जनतामुखी बजेट हाम्रो थिएन. हामीले डाइरेक्टै कुनै व्यक्तिमुखी हाम्रो बजेट थिएन. व्यक्तिलाई हामीले खुसी बनाउन नसकेकै हो त्यतिखेर. व्यक्तिलाई खुसी बनाउँदै गर्दा हामीहरू चाहिँ कति विवादमा आउने कति नआउने कुरा पनि उठ्थ्यो होला होइन. कतिपय विकास निर्माण गर्दै गर्दा हामीले चाहिँ अब यो वर्ष चाहिँ हामीले एउटा मापदण्ड तयार गर्दैछौँ. जस्तै 1 लाख बराबरको योजनै नहाल्ने एउटा कारणले 1 लाख बराबरको योजना हालिसकेपछि 1 लाखको योजना सम्झौता गर्न हामी गाउँपालिका जाने, सम्झौता गर्न पैसा सकिने, उपभोक्ता समितिको भुक्तानी लिन जानुपर्ने, प्राविधिक इस्टिमेट उठाउनु पर्ने, दुनियाँ गर्दाखेरि हाम्रो चाहिँ 1 लाखको योजनामा 30,000 रुपियाँ समिति मार्फत खर्च हुने भयो. त्यो समिति मार्फत 30,000 रुपियाँ त्यो समितिलाई घाटा लाग्ने भयो. प्राविधिकले भन्नुहुन्छ कि हाम्रो इस्टिमेट अनुसारको काम भएको छैन, हजुरको पैसा भुक्तानी हुँदैन होइन. त्यो गर्दा जनताहरू तल जाँदै गर्दा स्थानीय गाउँ जनताहरू सबै मार्नु पर्नु भएको छ तल जाँदै गर्दा होइन. यस्ता यस्ता थुप्रै कुराहरू छन्. हाम्रो दुरीको हिसाबले वडा पनि टाढा पऱ्यो गाउँपालिकाको सेन्टरबाट. हामीले मैले त गाउँपालिकामा यो पनि कुरा उठाएको छु कि जस्तै हामीलाई छत्रेश्वरी गाउँपालिकाको भोट्याचोर 6 नम्बर लानतिर 1 नम्बरको दुरी धेरै टाढा छ. अनि टाढाको दुरीमा हजुरहरूले यो योजना सम्झौता गर्न कमसेकम वडामा गइदिनुभयो भने चाहिँ उदा समितिहरू बस्नुहुन्छ होइन. सक्नुहुन्छ वडामा गएन उपभोक्ता समितिहरू गठन गर्नुहोस्. यदि उपभोक्ता समितिहरू सम्झौताहरू वडामा गरिदिनु भयो भनेपछि ब्याङ्कको कर्मचारीहरू पनि कतिपय कर्मचारीहरू ब्याङ्कको वडामा गएर खाता खोलिदिनु भयो भनेपछि हामीले चाहिँ 1 लाखको काम समथिङ 90,000को काम गरेर हामी देखाउँछौँ. 10,000 रुपियाँ 4,000 रुपियाँ कन्टन्जेन्सी हजुरहरू काटिहाल्नुहुन्छ. 6,000 रुपियाँ अरू खर्च भए पनि 90,000को प्रत्यक्ष जनताले देख्ने काम चाहिँ हामी गर्छौँ भनेर कुरा पनि उठाएको छ. अब यस्ता यस्ता थुप्रै कुराहरू छन् विकास निर्माणका कुराहरू. अर्को कुरा एउटा उठाएको कुरा र मैले देखाएको कुरा पनि कार्यालय व्यवस्थापनको कुरामा हजुर आफै पनि कपच्याक्क परेको एउटा सानो कोठामा बस्नुभएको छ. हामी जहाँ कार्यक्रम गरिरहेको छौँ यहाँ पनि राम्रो खालको हल छैन होइन व्यवस्थित. यो कार्यालय व्यवस्थापनमा के छ तपाईँहरूले ध्यान दिनुभएको? कार्यालय व्यवस्थापनमा यस्तो छ. कार्यालय व्यवस्थापनमा गत वर्ष अब निर्वाचित वडा अध्यक्षज्यूले आफूले लागे पुगेसम्म गर्नुभएकै हो. यो पुरै माथिको भाग पनि भङ्गै थियो. टिन पनि लगाउनु भयो, पलाइ सलाइ पनि हाल्नु भयो होइन. अब फर्निचरको सामग्रीहरू पनि उहाँले रेडी बनाउनु भएको छ. अहिले हामीले वडा कार्यालयको लागि यही गत वर्ष गाउँपालिकाको सिलिङ 50 लाखको सिलिङबाट हामीले वडा कार्यालय यो डेकोरेसन र फर्निचर खरिदको लागि 3 लाख रुपियाँ व्यवस्थापन गरेका छौँ. अब साउनबाट यो समस्या हल हुन्छ. धन्यवाद. पालिका वडा नम्बर 1मा रहेर यो कार्यक्रम गऱ्यौँ. छत्रेश्वरी गाउँपालिका वडा नम्बर 1का स्थानीयवासी जनप्रतिनिधि राजनीतिक दलका प्रतिनिधिहरूसँग यो कार्यक्रम रेकर्ड गरिएको कार्यक्रम हो. यसलाई सम्पादन गरेर हामी कार्यक्रम निकटको सरकारमा रेडियो तहल्काबाट प्रसारण गर्नेछौँ भने हाम्रो अनलाइनको फेसबुकहरूमा युट्युबहरूमा यसलाई राख्ने पनि छौँ. यो कार्यक्रम अवधिभर साथ दिनुभएकोमा यहाँ सबैजनालाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु. हस् नमस्कार.